55.5 N0 निकाला त आन्सर कसले निकाल्छ तल को नलेख्नु है यो त एक्सप्लेन गर्नलाई लेखेको हुन्छ 1 मोल भनेको मोलिकुलर वेट expressed in a gram molecular weight expressed in gram or 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume at NTP अथवा STP अथवा 22400 ml इसमें आधारित क्वेश्चन आंसर कसले मिलाए हेरौं अल्लाह आयुष झा राइट प्रतीक श्रेष्ठ राइट प्रतीक्षा खरेल पनि राइट एनी मोर केशव पाठक पनि राइट ओ विद्युत बुझ्या रहेछ ल हेर बिगार्ने एकजना को थिए माथि गइछ आशिष तिमिल सिन्हा रङ सन्दीप रोकाया रङ अझै पनि बिगार्दो रहेछ लाटाहरू राजन लाल कर्ण पनि रङ राजबाबु शाह पनि रङ आमै कुशल शर्मा पनि रङ ल बोर्ड हेर है लाटाहरू बोर्ड हेर अब पनि बिगार्ने हो त के पर्छ ल बोर्ड हेर त हिजो त गराएको के गराएको र लास्ट चोटि भन्दै छु है अब यसलाई क्लोज गर्ने च्याट नलेख्ने सुन्ने के भनेको थियो कुनै पनि न्युमेरिकलको कति भाग र 2 भाग एउटा गिभन हुन्छ के छ र त 1 लिटर अर्को सोधेको हुन्छ के सोधेको छ नम्बर अफ वाटर मोलिक्युल्स n0 ले के रिप्रेजेन्ट गर्छ एभोगाड्रोस नम्बर रिप्रेजेन्ट गर्ने दुई तरिका छ एउटा n को मुन्तिर a na बाट अर्को n0 पनि है कन्फ्युजन नहुनु दुईटैलाई कसले छुट्याइदियो इंग्लिशको अक्सिलरी भर्ब लिएर मनमनी के भनेको थिए जुन सब्स्टान्स छ मनमनी लिने 1 मोल लियो डाटा नहेर्ने युनिट हेर्ने कुन युनिट छ लिटर त मान्छेले लेख्छ फेरि उही पुरानै 22.4 लिटर वाटर हैज है नम्बर भन्छ अब n0 वाटर मोलिक्युल से दिन्छ पुरा बुझ्यौ अनि 1 लिटरमा निकाल्छ यसरी जसले गर्यो त्यो विद्यार्थी थर्ड क्लास हो किन थर्ड क्लास हो किनकि म मनमनी 1 मोल वाटर लिने डाटा नहेर्ने कुन युनिट छ लिटर त लिटर त लिने तर चेक गर्ने यो छ कि छैन अस्ति पनि यही क्वेशन गरेको थिए त यहाँ एनटीपी यहाँ दिएको छ छैन त्यसैले यो लाइन लेख्न पाइदैन लिटरको लागि संख्या लेख्न पाइदैन त्यो उपाय के हो मोलिकुलर वेट कति 18 ग्राम तर हामीलाई के दिएको छ भन त भोल्युम दिएको छ लिटर भनेको त भोल्युम हो यो ग्रामलाई भोल्युममा लैजाने दैट इज कति भ्याल्छ 18 ml वाटर अब यसको काम त के बुझ्नलाई मात्रै हो काम वाटर हैज कति नम्बर भनेको छ n0 वाटर मोलिक्युल्स भयो अब हामीले के गर्ने हो त यो ml मा छ लिटर मा छ युनिट के बनाउने सेम 1 लिटर को मतलब के भयो 1000 ml भन्नाले के बुझ्ने 1 लिटर मा कति n0/18 into 1000 गर्ने बित्तिकै अटोमेटिकली कति आउँछ 55.5 n0 आन्सर डी आन्सर हो ल फास्ट गर त फटाफट सार जति फास्ट गर्छु त्यति भेराइटी देखाउँछु अब पुल्चोकमा हुन्छ 50 वटा सेट भन्दा बढी सेट हुन्छ जेमा जे पनि पढ्न सक्छ त्यसैले तयारी हुनुपर्छ घरमा पिएको बुक छ पिएको बुक सफिसिएन्ट हो त्यो हेर्नु छैन दाइ दिदीले पढेको जुन बुक होला त्यो सबै हेरे हुन्छ किताब कुनै नराम्रो हुँदैन नराम्रो त हामी छौं जो पढ्दैन फास्ट केशव पाठक छ भने त्यो बुकले पनि हुन्छ हेर्छौ केशव पाठकले लेखेको छ नेमको बुक छ बायोलोजी स्टुडेन्ट हो केशव पाठक क्या हो एकचोटी पढ्यो नाम निस्कने यस्तै पढाउँछ नेमले हो ठीक भने हो बाबु बायोलोजी बुक 1 वर्ष लस गरिसक्यो नाम निस्केन कस्तो थोथो पढाउँछ नेमले सब त्यहाँ +2 का टिचरहरु छन् डेन्जर टिचरै छैन पीए को सफिसिएन्ट हुन्छ पीए को बुक भनेको पुल्चोको बाजे हो त्यति कमान पुल्चोक 100% ग्यारेन्टी आर्थ लम्सालले भन्छ तपाईको एपीसीएम बुक कस्तो छ एपीएससीएम मा जाने भने त पुल्चोक टप 3 मा नाम निस्किन्छ फर्स्ट सेकेन्ड थर्ड
अगाडि जाउँ। यो भयो रे सबै जुन किताब छ सब राम्रो भन्छ। आप भला तो जग भला, आफू राम्रो त सब राम्रो। ल के गरौँ मेटौँ भन त, बुझ्यो सबैले? यस्ता यस्ता क्वेसन जुनसुकै बुकमा छ, जुनसुकै राइटर बुकमा। बोल्दैन मेटौँ भनेर, मेटौँ केही फरक परेन लिसा, जे छ त्यही सफिसिएन्ट हो। ल मेटौँ। के गरौँ नेक्स्ट क्वेसन एउटा दिउँ कि टपिक चेन्ज? के चाहन्छ भन त फास्ट? क्वेसनै चाहन्छ। ल एउटा क्वेसन। अब यस्तो क्वेसन हेर, म हल्का हल्का ट्विस्ट गर्दै जान्छु। त्यो कस्तो क्वेसन छ भने 11 क्लासको मूल कन्सेप्ट हो। त्यसमा 5 क्लासको पर्सेन्टेज जोडिदिन्छु। जब यो दुईटा पार्ट जोड्छ नि मान्छेलाई गाह्रो फिल हुन्छ है। पर्सेन्टेज त 5 क्लासमा पुरा हुन्छ नि। हेर नेक्स्ट क्वेसन नम्बर 4। अब किन बोर्ड हालिया? देखो त नंबर 3, the number of oxygen molecules present, the number of oxygen molecules present in 112 ml of air at NTP, having 20% oxygen by volume are 3.01 into 10 to the power 20, 6.02 into 10 to the power 20, 3.01 into 10 to the power 21, 6.02 into 10 to the power 21. Fast. समीर खनाल के छ रिप्लाई दिनुपर्ने भन त समीर? सविता बेलभासेले दिनु क्वेसन दिनु भने हो सविता। सर मेरो रिप्लाई दिनु भने 18 ग्राम मेटिहाल्छ भन्छु च्याटमा लेख। लाटाहरू बुद्धि छैन। मेरो रिप्लाई दिनु भएन कसले भने तेरो च्याट हेर्न पाइन। अर्को आइसक्यो। सर्वोत्तम श्रेष्ठ करेक्ट आन्सर हो। फास्ट मेरा बेस्ट। प्रतीक्षा खरेल पनि राइट। 112 ml of air हो। कसले भने क्वेसन बुझेन हेर। The number of O2 molecules, ध्यान देऊ, number of O2 molecules present in 112 ml of air at NTP. 112 ml of air at NTP having 20% oxygen by volume. Having 20% oxygen by volume are fast. Ashwin Adhikari right, Kamalgiri right, Raja Babu Shah pani right. Keshav Pathak right, Santosh Yadav right. Bhanu right answer. Subhas Rimal pani right. Prashant Suveri, Prajan Dhakal. La, उसको करेक्ट आंसर हो बी। उसलाई मैले गर्नुपर्छ त्यो भन फास्ट। बी आयो कुरा सिध्यो त्यसले च्याटमा लेख। जसको आएन त्यसलाई चाहिँ गर्न दियो। विवेक प्रसाईले भन्छ पढ्छ सर। रोशन जहरले पनि यस भन्छ। ए अन्यले लेख्यो आएन आएन आएन। अब हेर जसलाई यो क्वेसन आएन सोच त बाबुको लेभल के हो। किन मोल पढिसक्या हो। क्वेसनमा के गर्दिया हो पर्सेन्टेज अलिकता थप दियो। बोर्डमा हेर सिध्यो काम हेर के सिध्यो। नम्बर अफ अक्सिजन मोलिक्युल्स निकाल्न भनेको छ। क्वेसन ध्यान दियो त्यो निकाल्नु छ नि अक्सिजन मोलिक्युल्स कहाँ 112 ml अफ एयर एट एनटीपी। एयर दियो भर डाटा दियो एयर को निकाल्न भन्छ अक्सिजन। फर्स्ट काम के हुन्छ त्यो एयरमा कति अक्सिजन छ त्यो पहिला चाहियो नि। त्यो एयरमा कति अक्सिजन छ 20%। अक्सिजनको भोल्युम कति भयो र त बोर्डमा मैले लेखे 20% भनेको 20/100 into 112 गर्यो भने यसको नाम हुन्छ MlO2 at NTP। यो फर्स्ट स्टेप। यो सबैजना च्याट लेख्छौ कसैको च्याट देखिदैन सबै आफै उडेर जान्छ। त्यसैले च्याट नलेख। जसलाई भन्छु त्यसले लेख है त।
रिवाज घिमिरेले भनेको छ गर्नुपर्छ रिवाजले मात्र च्याट हेर त रिवाज यहाँसम्म बुझाएको छ रिवाज उलाई लाएर रिवाजले यहाँसम्म बुझाएको छ यस नलेखा चारो रिवाज अरूले च्याट नलेखाइ फेरि गाह्रो हुन्छ फेरि यस रिवाजले भन्यो अब हेर निकाल्नु छ अक्सिजन मोलिक्युल सबको सुपर बाजेमा मोल अब हेर एमएल मा दिएको छ एमएल लाई मोलमा लाने मोललाई फेरि मोलिक्युलमा लाने एमएल लाई मोलमा लानलाई हामीले के गर्नुपर्छ हेर 22400 ले डिभाइड गर्यो भने यो कन्भर्ट हुन्छ के त मोल O2 मा कन्भर्ट हुन्छ रिवाजले हेर यो औला लाएर यति यो स्टेप बुझ्या हो यसमा भन रिवाज चारो फेरि रिवाज घिम्रे कहाँ सुत्यो रिवाज मोरा चारो भन्न यस अब मोललाई केमा लाने मोलिक्युलमा ध्यान देऊ इन्टु 6.02 इन्टु 10 टु द पावर 23 ले गुणा गर्यो भने यो मोल केमा कन्भर्ट हुन्छ O2 मोलिक्युल्समा हेर अब काट्ने काम तिम्रो क्याल्कुलेटर चलाऊ मलाई त क्याल्कुलेटर चाहिँदैन हेर म कसरी काट्छु हेर 00 गयो बाङ्गे यो चाहिँ स्टेटले स्टेट काटेको बाङ्गे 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 अरे काट्ने स्टाइल र काट्ने स्टाइल पनि डेन्जर हुन्छ कसले कुनले खाएको आफै थाहा हुन्छ सोझोले सोझै बाङ्गोलाई बाङ्गे अब बाँकी केही छ माथि छैन तल के बाँकी छ एउटा 0 दुईटा 0 तीनटा 0 तीनटा 0 को मतलब 10 को पावर कति भयो 20 यो दस्ताको त्यस्तै आन्सर रिवाजले फेरि लेख बुझ्या छ यसमा रिवाज घिमिरे फाइनली रिवाज यस ल कसले बुझेन त्यसले मात्र लेख त अब अझै नबुझ्ने जो छ त्यसले च्याट गर्ने अरूले नगर नत्र के हुन्छ च्याट यहाँ हेर्न मिल्दैन रिप्लाई दिँदैन अनि भन्छ मान्छेले रिप्लाई नै दिनुहुन्न सर त्यसैले हामी कति पढाउँछौं कति बुद्धि दिन्छौं त्यो तिमीमा भर पर्छ लिन सक्ने क्षमता हुनुपर्छ 365 जना छ भन त्यसलाई प्रब्लम छैन के चाहन्छौ नेक्स्ट क्वेशन टपिक सेन्स जे भन्छ त्यही गर्दिने हो फास्ट खाली क्वेशन भन्छ लाटाहरू ल लास्ट क्वेशन हेरौं कति आइडिया छ लेखा त लास्ट क्वेशन टेस्ट को द वेट of carbon monoxide having the same number of oxygen atoms as present in 88 gram CO2 gas is the weight of CO having same number of oxygen atoms as present in 88 gram CO2 gas is option 128 को multiple 28 gram 56 gram 112 gram 224 gram पास करो who is talent अच्छा भेराइटी टेस्ट को मतलब के भेराइटिज आफूसँग जुन बुक छ अब टाइम छैन आज 15 गते भइसक्यो 14 गते देखि पुल्चोकको जान्छ छ तिमीसँग टाइम कति छ कोचिङले कति क्लास देला मुस्किलले 20 दिन अझै देला कि नदेला अब 2 वर्षको फिजिक्स केमिस्ट्री म्याथ कसरी पोसिबल छ त सम्भव छैन तिमी पनि बुझ्छौ मजाले 2 वर्षमा नबुझेको कुरा कहाँ यो 1 महिना बुझ्छ त तर बुझ्छ किन आखिर पढेकै हो नयाँ कुरा केही पढाइदैन त के छ घरमा उही रुटिन बनाएर अब त 15 घण्टा 20 घण्टा कति सक्छ 20-25 दिन 1 महिनाको कुरा हो है नेपाली पढेकोलाई वाक्य बनाउनुहोस् टुप्पी कस्ने टुप्पी कसेर पढ्ने अब 1 महिना 5 घण्टा फिजिक्स 5 घण्टा म्याथ 2 घण्टा केमिस्ट्री 2 घण्टा इंग्लिश जानको बाजी लाउने नयाँ कुरा सोध्ने अब भन्दा बढी मैले के भन्नु हामीले फोनमा सिकाएको हो तिमीहरुलाई ल आन्सर ठीक छ विनायक श्रेष्ठ करेक्ट कमलगिरी करेक्ट सन्तोष यादव करेक्ट राइट आन्सर हो तिमीहरुको राजन लाल कर्ना थर्ड क्लास आन्सर हो के वंशी लेखिरहन्छ यसले क्वेशन 4 हो वंशी किन लेखेको शिवाजी खनाल रङ लोकेन्द्र श्रेष्ठ रङ कोही त फास्ट भइरहेछ च्याट सोनेश पौडेल रङ समीर भट्ट राइट सोनेश पौडेल रङ प्रतीक श्रेष्ठ राइट अश्विन अधिकारी राइट सन्दीप सिगदेल राइट अब मेटौं कसको लागि गर्नुपर्छ बोल चाँडो
हो सन्तोष मैले नि लेख्या निर्देश भट्टराईको रङ निश्चल लामिछाने राइट ल आयुष झाको पनि राइट गर्दिनु पर्यो मनोज केसीले भन्यो ल गर्दिम त सुजिन श्रेष्ठ गर्दिम गर्ने पर्ने भयो ल बोडेर टाइम पास नगरेर क्वेशन बुझ्यो काम फिनिश अब म के चाहन्छु च्याट नलेख बुझ्नु छ भने नलेख है मेरो ल्यापटपमा लास्टमा आएको छ सुजिन श्रेष्ठ अरूले च्याट नगर त नत्र सुजिनको हराउँछ सुजिनले मात्र रिप्लाई दिने बोर्डमा हेरेर ल यसलाई हेर त सुजिन क्वेशन बुझ है के भन्छ द वेट अफ सीओ हेर त वेट निकाल्ने कसको सीओ को द वेट अफ सीओ निकाल कन्डिसन के छ ह्याभिङ सेम नम्बर अफ अक्सिजन एटम्स है अक्सिजन एटम सेम हुनुपर्छ कसको जति एज प्रेजेन्ट इन 88 ग्राम CO2 ग्यास जति सुजिनले क्वेशन बुझ्यौ अब भन +2 जस्तो आधी पेजमा गरौँ कि 2 वर्डमा 2 लाइनमा फिनिश गर्दै के चाहन्छ भन त सुजिन अरूले नलेख त च्याट नबुझेकोलाई लेख्न देऊ सुजिन श्रेष्ठ चारो म तिम्रो च्याटलाई वेट गर्दै छु क्वेशन क्लियर छ र त के भन्छ वेट अफ CO निकाल कार्बन डाइअक्साइडको वेट निकाल कन्डिसन के छ अक्सिजन एटम सेम हुनुपर्छ कसको जति 88 ग्राम CO2 जति उल्टो भन 88 ग्राम CO2 मा जति अक्सिजन एटम छ त्यति अक्सिजन एटम हुनलाई कति कार्बन मोनोक्साइड चाहिन्छ यसको नाम के हुन्छ थाहा छ ल सृष्टि सुलुले भन्यो 2 लाइन 2 वर्ड अझै सृष्टिले भन् 2 लाइन चाहियो कि 2 वर्ड सृष्टि सुलु सबैले च्याट लेख्छ हामी हेर्न भ्याउँदैन अनि उरिहाल्छ माथि भनिसकेको छु हाम्रो ल्यापटपमा दुईटा मात्रै देखिन्छ 2 वर्ड ल सृष्टिको लागि 2 वर्डमा सल्भ गर्दिन्छु हेर सृष्टि सुलु तिमीले के पढाएको छ युनिटरी मेथडमा भन त निकाल्ने कुरालाई हामी राइटमा लेख्छौं गिभेन कुरालाई लेफ्टमा लेख्छौं स्टार्ट भयो सल्युसन हेर सल्युसन स्टार्ट 2 वर्डमा कार्बन डाइअक्साइड लाई है मैले 2 वर्ड लेखे कार्बन मोनोक्साइड लेखे कन्डिसन के छ क्वेशन बुझेपछि कन्डिसन के छ यो लेख्नु जरुरी छैन है बुझ्नलाई लेखेको सेम नम्बर अफ अक्सिजन एटम्स यो नलेखे पनि भन्दै हेर मैले कट गरे बुझ्नलाई लेखेको काट 2 ले मल्टिप्लाई भयो सुलुले यो बुझ्या छ अरूले नलेख है एकजना लेख ल सुलुले लेख त सृष्टि सुलु कार्बन मोनोक्साइड को डाटा गिभन छ लेफ्टमा लि कार्बन मोनोक्साइड सोधेको छ राइटमा लि 2 ले किन मल्टिप्लाई गरे सेम नम्बर अफ अक्सिजन एटम हुने छ कार्बन को रेस्पेक्टमा हेर्ने होइन अक्सिजन को रेस्पेक्टमा हेर्ने हो त यो माथि लेखेको बुझ्नलाई न त बुझ्यो भने चाहिँ काम छैन CO2 बराबर डाइरेक्ट 2CO CO2 बराबर 2CO लेखेको बुझ्या छ सृष्टि सुलु बुझ्या छ सर यो त ओके अब सृष्टि काम फिनिश र यसको वेट कति हो भन त 44 ग्राम यसको वेट कति हुन्छ 2 * 56 ग्राम यो 2 वर्ड एप्लिकेसन 1 2 यो लेखेको बुझ्या सृष्टि फेरि लेख फास्ट यसनु चारो हो सर ल आन्सर आयो 44 ले यति 88 ग्राम मा कति 112 आन्सर क्रिस अब बुझ्यो सृष्टि सुलु लेख तिमी त च्याटमा पनि सोधिरहन्छ क्वेशन राम्रो खूब मेहनत गर कपी कलम क्याल्कुलेटर लिने न्युमेरिकल आएन डाइरेक्ट भिडियो कल गर्ने अडियो कल गर्ने है ल सृष्टिले बुझ्यो अब कसले बुझेन नबुझ्नेले मात्र च्याट गर त बुझ्नेले च्याट गर्छौ 88 मा कसरी भयो सर उता ल हेर्ला आइडिया त क्वेशनैमा दिएको छ नि यार मोरा बुद्धि छैन 88 कसरी भयो 88 क्वेशन छैन 44 मा यति त क्वेशनमा सोधेको छ नि 88 मा कति रे 88 मा जति अक्सिजन हुन्छ त्यतिकै कति हुने हुन्छ 112 मा अक्सिजन हुन्छ त्यो भने खोजा आयुष कार्की बुझ्यो आयुष फास्ट 2 * 5 6 कसरी आयो हेर ले लाटा मोरा आयुष कार्की के बुद्धि होला हेर यहाँ के भन्छ 2 * 56 कति आयो 2 मोल छैन 2 त 2 भयो CO को वेट हुन्छ ए अरे यो त डाइरेक्ट लेखेको यहाँ छ गोलमा 2 * 28 अर्थात 56 भनेको हो के डाइरेक्ट 56 भन वा 2 * 28 भन उमेश विष्ट बुझ्यो
2CO तो 2 CO को वेट कति 28 गरेर कति 856 त्यो भनेको उमेश विष्ट बुझ्याओ यसमा लेख विनीता अधिकारी 88 ग्राम को के काम भयो त नि जारे विनीति कहाँ छस् लाठी 88 ग्राम को के काम भयो 88 में त निकालेको हो नि 44 ग्राम CO2 मा जति अक्सिजन एटम छ त्यति अक्सिजन एटम हुनलाई 56 ग्राम CO चाहिन्छ कुरा बुझ्यो अनि 88 ग्राम हुनलाई 112 चाहिन्छ युनिटरी मेथड सुजेन श्रेष्ठले भन्छ अब लास्ट क्वेशन दिनु लास्ट के दिउँ पेल्ने क्वेशन दिउँ सुजेन श्रेष्ठ नेक्स्ट क्वेशन कति नेक्स्ट क्वेशन अब घरमा पढ्ने नाको चाहिँ फोन नम्बर दिएको छु च्याट दिएको छु भिडियो कल गर्ने अडियो कल गर्ने पढ्ने विद्यार्थी हामी खोजी पढाउँछु त्यत्रो भनिसकेको छु तापनि बुझ्दै छैन त म के गर्ने भन बाबु 50% ले भन्छ लास्ट एउटा प्लिज एउटाले भन्छ टपिक चेन्ज त यसो गर म एउटा क्वेशन लास्ट दिए तर सोल्भ म गर्दिन तिमीलाई होमवर्क भइहाल्छ हुन्छ दुईटै कुरा भयो त्यो क्वेशन भनेको के हो मोल पेल्ने क्वेशन कस्तो हुन्छ मोल कन्सेप्टलाई हामी कोसँग जोड्दिन मिल्छ भोल्युमेट्रिक एनालाइसिस 11 क्लासको मोल कन्सेप्टलाई जोड्दियो भोल्युमेट्रिक अब त्यसलाई दुई तरिका हुन्छ एउटा प्लस 2 को स्टाइलले गर्ने म त जुनसुकै प्रब्लमलाई बिना फर्मुला टक्क युनिटरी मेथडबाट 2 लाइनमा गर्छु 2 वर्डमा गर्छु त्यही हो 2 लाइन 2 वर्ड गर्नलाई कन्सेप्ट क्लियर हुनुपर्छ बुझेको हुनुपर्छ त्यसैले मेडिकल इन्जिनियरिङमा नाम निकाल्नु छ भने नबुझिकन अगाडि बढ्नु हुँदैन तिमीले पाएको दुख आफ्नो जुनियरलाई भन्नु तिमीले त अलि कम दुख पाएको छ किन 11 क्लास त मेहनत गरेकै बोर्डको जाँच दिएकै हो 12 मा पनि मेहनत गरेको 12 को खाली जाँच मात्रै कोरोना जाँच दिएको तेरो जुनियर अहिले जुन 11 मा छ भर्खर एसएलसी पास गरेर 11 गर्यो अब त्यसले त एसएलसी पनि 11 को पढाइ पनि हो 11 कोरोना 11 मा हेर्छौ अनलाइनमा केही बुझ्दैन विद्यार्थी अब फर्म भर्ने बेला 2 महिना पढाउँछ अलिअलि बस पास गरिदिन्छ कलेज अब पछि 2 वर्षपछि आउँछ इन्ट्रान्स पढ्न के बुझ्छ लाटाहरू त्यसैले 11 देखि यसरी पढ्नुपर्छ भने फिलिङ आओस् यति भन्दै तिमी दुईटैको कुरालाई ध्यानमा राख्दै एउटा क्वेशन दिइहाल्छु गर्ने तिमीहरू म टपिक सुरु गरिहाल्छु लेख लास्ट क्वेशन लेख द नम्बर अफ अक्सिजन मोलिक्युल्स Question number 5. The number of O2 molecules present in $100 ml 100 ml deci normal F is equal to 1.5 H2 SO4 solution के भने छ नम्बर अफ अक्सिजन मोलिक्युल निकाल्न डाटा कसको छ 100 ml बेसी नर्मल नर्मलिटी फ्याक्टर F इक्वल टु 1.5 SO4 सल्युसन सल्युसन आर के होला आन्सर भने हेरौँ कति दम रहेछ तिमीहरुमा फास्ट गर त अप्सन छ 3.01 into 10 to the power 21 6.02 into 10 to the power 21 9.03 into 10 to the power 21 है कति गर्दियो 12 गरौँ कि 1 point गरौँ 1.2 into 10 to the power 22 लगा यो क्वेशनको लागि 2 मिनेट टाइम भयो गरे हेर 2 मिनेटमा मिलायो बेस्ट 2 मिनेटमा मिलाएन थोत्रो विद्यार्थी किन पुल्चोको अप्पर लिमिट हो लेस देन 2 मिनेट हेरौँ त हु इज ट्यालेन्ट यसको आन्सर आयो बोल्ने ल सर्वोत्तम श्रेष्ठ राम्रो विद्यार्थी बेस्ट मेहनत गर बाबु तर 100% स्योर नाम निस्क्ने सर्वोत्तम श्रेष्ठ प्रसन्न महर्जन रङ आन्सर हो प्रसन्न टार्जन घिमिरे पनि रङ खगेन्द्र कार्की पनि रङ प्रदीप भट्ट राइट कमलगिरी राइट चंदन कुमार शाह रङ कुशल शर्मा राइट
सन्दीप रोका रौं, रेगल अधिकारी राइट, मनीष भट्ट राइट। त्यसरी च्याट हामी पढ्न पाउँछौँ भन्छौँ। अंकित रौं, आयुजा राइट थियो कि रौं थियो? समीर भट्ट रौं, संतोष यादव रौं, सूरज। अब ल आंसर भनौँ, यसको करेक्ट आंसर होस् त्यो राइट कौन भन्नु। अब आंसर भनिदिए घरमा ट्राई गर्नु। म टपिक चेन्ज गरौँ अब भन त। आंसर घोषणा भइसक्यो। टपिक चेन्ज गरौँ, घरमा गर्नु ल, हुन्छ कि मैले गर्नु पर्छ? लाटा रोशन झेडी। नेक्स्ट क्वेशन। मोडा खाली एउटै च्याप्टर गर्न क्या हो? एउटा बरु सोल्युसन गर्दिनु, सोल्युसन गर्दिनु, सोल्युसन गर्दिनु, सोल्युसन गर्दिनु, यो भन्दिनु ल। अब भयो सबै कुरा मान्नु। अब नो नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन क्लोज। अब टपिक चेन्ज हुन्छ। बरु गर्न गर्दिन्छु, तर गर्नलाई मैले सर्टकट मेथड आफ्नो मेथड भनिन, किन आफ्नो मेथड भन्यो भने तिमी फेरि मेरो टाउको खान्छौ आधा घण्टा। म तिमीहरुकै मेथड प्लस 2 को मेथड गर्दिन्छु है। द नम्बर अफ ऑक्सिजन मोलिक्युल्स निकाल्नु भनेछ। ऑक्सिजन मोलिक्युल निकाल्नु छ। डाटा कसको छ? H2SO4 को। त्यो पनि भोल्युममा, नर्मालिटीमा, डेसी नर्मल। हामी फर्स्ट काम के हो? नर्मली जे पढाएको छ त्यही युज गर्दै ल। कसले निकाल्या त? पहिला सर्वोत्तमले निकाल्या त। सर्वोत्तमले कसरी गरे होला? यही प्लस 2 को मेथडले गरे होला। सर्वोत्तमले कसरी गरे होला? W = VEN/1000। पहिला वेट निकालेको। V कति हो भन त? 100। H2SO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ? 49। नर्मालिटी कति छ? N/10 को मतलब 1/10। नर्मालिटी फ्याक्टरले गुणा हुन्छ 1.5। यो VEN/1000। यो जुन आन्सर आयो त्यो केमा आयो थाहा छ? ग्राम H2SO4 मा आयो। म लेख्दिन्छु बुझ्नलाई। त्यो ग्रामलाई 98 ले डिभाइड गर्यो भने यो कन्भर्ट हुन्छ। मैले काटिन, नत्र काटकुट हेर्न अप्ठ्यारो हुन्छ। मोल H2SO4 मा जान्छ। यसलाई 6.02 × 10⁻23 ले गुणा गर्यो भने यो मोल केमा कन्भर्ट हुन्छ? H2SO4 मोलिक्युलमा है। अब यहाँ ठाउँ छैन त म तल लेख्छु। यसैलाई 6.02 × 10⁻23 लाई इन्टु 2 ले गुणा गर्यो भने O2 मोलिक्युल्समा जान्छ। अब यो क्याल्कुलेटर चलाउने हो भने 2 ले किन गुणा गरेर O4 बराबर कति O2 त? 2O2। अझै नबुझ्ने कोही छ? हेरौँ, हामी बोर्डमा लेख्छौँ लेफ्टमा। मेरो लेफ्टमा छ बोर्ड, राइटमा छ ल्यापटप। ल्यापटपमा हेर्छौँ हामीले लेखेको स्पष्ट पढिन्छ कि पढिँदैन। हाम्रो ल्यापटपमा क्लियर छ त हामी बुझ्छौँ सबको क्लियर होला। हाम्रो यहाँ क्लियर छैन त हामी टेक्निकल मान्छेलाई भन्छौँ है। त्यो कुरा 100 ml 1N H2SO4 गरेर विद्यार्थी मिल्सिनाले भनेको छ त्यो त सबभन्दा बेस्ट हो बिना फर्मुला विद्यार्थी मिल्सिना। तर गर्न आउँछ कि आउँदैन त्यो कुरा। अब म त्यो लेखिदिन बोर्डमा, नत्र सबले फेरि क्वेशन गर्छ। त्यो युनिटरी मेथड हो। 100 ml 1N H2SO4 मा कति O2 लेख्यो विद्यार्थी मिल्सिनाले लेख्दा च्याटमा हेरौँ निकालिसक्यो भने। 100 ml 1N H2SO4 मा कति O2 डाइरेक्ट लेखेको तब म बुझ्छु तिमीलाई आउँछ। यो नबुझ्ने कोही छ? अब क्वेशन दिएपछि त्यो त बुझाइदिनु पर्यो। मैले केही गरेकै छैन, वेट निकालेको भर्खर पढाएको छ 12 क्लासमा। सुभाष रिमाल, शिवा अरूले च्याट नगर त। सुभाष रिमालले आकाश भण्डारीले बुझ्यो सर भन्यो, अनि सुभाष रिमालले बुझेन भन्यो। सुभाष रिमाललाई मात्र च्याट गर्न दियो। के बुझेन सुभाष रिमाल? मेरो औलालाई हेर त सुभाष, यहाँसम्म यो ग्रामसम्म बुझ्या हो? यस नलेख सुभाष, अरूले च्याट नलेख नत्र देखिँदैन। सुभाष रिमाल कहाँ हरायो म? ल यो ग्रामलाई मोलमा लगेको फेरि यस नलेख। यो मोलमा लगेको बुझ्या हो? औलालाई हेर सुभाष रिमाल। चारो लेख्न रे लाटा। यस। अब मोललाई एभोगाड्रोस नम्बरले गुणा गर्यो भने H2SO4 मोलिक्युलमा गयो। यहाँसम्म थर्ड स्टेप एउटा फेरि यस नलेख। यो बुझ्या हो? कुन स्टेपमा तिमीलाई गोलमाल छ नि थाहा हुन्छ। सुभाष रिमाल कसरी त लाटा छस् त? 1 मोल भनेको यहाँ हेर्दै रे मोरा, 1 मोल भनेको कति मोलिक्युल? यो त 9 क्लासको विद्यार्थीले आउँछ। 6.02 × 10⁻23 मोलिक्युल। मोललाई मोलिक्युलमा लैजानलाई यही त रिलेसन छ बोर्डमा। यहाँ नमेटिको मोललाई एभोगाड्रोस नम्बरले गुणा गरिदियो भने मोलिक्युलमा जान्छ यहाँसम्म।
थर्ड स्टेप हेर, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप। अब बुझ्यो रिमाल? सुभाष रिमाल फास्ट। यस। अब हेर, यहाँसम्म त क्वेसन जसलाई आउँछ त्यो त बुझ थोत्रो विद्यार्थी हो, काम चोर हो, घरमा किताब छोड्दैन। हामीले दिएको होमवर्क कहाँ हो गर्दै गर्दै यतिसम्म केही प्रब्लम छैन। अब प्रब्लम एउटा मोलिक्युल H2SO4 मोलिक्युलमा, एउटा H2SO4 मोलिक्युलमा अक्सिजन कति मोलिक्युल? मोलिक्युलको मतलब हुन्छ मोलिकुलर फर्मुला। अक्सिजनको मोलिकुलर फर्मुला के हुन्छ? O2। O4 बराबर कति O2? 2O2। त्यसैले 2 ले गुणा गरेको। यमलाई आयो फोर्थ स्टेप लास्ट। बुझ्यो? सुभाष रिमाल फास्ट। O4 बराबर 2O2। एटम भएको भए 4 ले गुणा गर्थे। बुझ्यो है? ल सुभाषले बुझ्यो। अब कसले नबुझेको म मेटर नयाँ टपिकमा जाउँ। कहिलेका मेटौँ न्यू टपिकमा फास्ट मेटिहाल्छु। न्यू टपिक ओके। युनिटरी मेथड बुझ्दैन, दिमाग किन खाइरहेछ मेरो? आकाश भण्डारी न्यू टपिकमा जाउँ। रोशन ओझा न्यू ओके। युनिटरी मेथडले फेरि तिमी मेरो दिमाग खान्छ आधा घण्टा। त्यसैले अहिले पुल्चोकमा दिमाग खाने टाइम छैन। 20 दिन त क्लास होला कि नहोला। त्यसैले जे छ, जे आफूलाई आउँछ त्यही मेथड लगाउने हो। यस मेथडमा पनि पाना चाहिँदैन, क्याल्कुलेटर चाहियो। क्याल्कुलेटर दिएकै छ। ल लगो नयाँ टपिक, प्रब्लम बेस्ड अन सिम्पल इक्वेसन। लेख प्रब्लम बेस्ड on simple problem based on simple equation. Question number 8. लगा 0.23 gram sodium is treated with 2 to 4 ml HCl vapor at MTP to give mole of hydrogen. Option A 1/100, B 1/200, C 1/300, D 1/400. प्रज्वल भुर्तेल 20 दिन मात्र किन क्लास? पुल्चोको जाँच पछि पनि पढ्ने हो क्या भुर्तेल? सृष्टि सुलु ल, सृष्टि सुलुले एकचोटी क्वेशन पढ्दिनु। सृष्टिले 0.23 ग्राम सोडियम इज ट्रिटेड विथ 2 to 4 ml HCl vapor at NTP. 0.23 gram sodium is treated with 2 to 4 ml HCl vapor at NTP to give mole of hydrogen. बस सृष्टि सुलु सुन्यो, to give mole of hydrogen. 1/100, 1/200, 1/300, 1/400 क्या वाला आंसर? ल कविराज कपाड़ी को रॉन्ग आंसर। विनायक श्रेष्ठ रॉन्ग। प्रहलाद मात्र लेखा था राइट आंसर। भास्कर दाल रॉन्ग। अभिषेक बस्याल रॉन्ग। स्वेच्छा ओके माथि उडिसक्यो। लिमिटिङ को कुरा आउने हो सर। प्रतीक श्रेष्ठ लाटा। प्रतीक श्रेष्ठ लाटाले भन्छ लिमिटिङ को कुरा आउने हो। टपिकको नाम छ सिम्पल इक्वेसन, त्यसमा लिमिटिङ कहाँबाट आउँछ? तिमी के क्रस क्वेशन गर्न सक्छौ? सर दिएको प्रब्लम सिम्पल हो कि लिमिटिङ कसरी चिन्ने त्यो चाहिँ हामी हल्का यसमा टच गर्छौं। तर यो लिमिटिङ को प्रब्लम होइन नि त, हेडिङै छ सिम्पल इक्वेसन, त लिमिटिङ कसरी हुन्छ? जय नारायण सहनी रॉन्ग। गौरव दुलाल राइट। सोनेश पौडेल राइट। गणेश पौडेल रॉन्ग। अब मेरो मनले भन्छ 1 मिनट सिधा होला 2 मिनट म अब सुरु गरौँ। कसैको लागि सोल्भ गर्नु पर्छ कि पर्दैन त्यो भन्न। पर्दैन भने किन गर्ने, अगाडि बढिहाल्ने।
सुजेन श्रेष्ठ रङ आन्सर हो, चन्दन कुमार शाह रङ आन्सर हो। गर्नुपर्छ सल्भ के अगाडि बढाउँ? वीरेन्द्र कुमार यादव हो, के हो रे? रोशनले भन्छ गरौँ गरौँ गरौँ। ल अब च्याट बन्द। च्याट लेख्छौ, गाली पनि खान्छौ, आफैलाई घाटा पनि हुन्छ। किन घाटा हुन्छ? हामी हेर्ने पाउँदैन च्याट। अब तिमी च्याटमा बिजी हुन्छ त बोर्ड सुन्न पाउँदैन, न यता बुझ्छौ न उता रिप्लाई आउँछ। सिरियस, जसले बुझेको हुँदैन। अब हाम्रो ल्यापटपमा कति मैले हेर्छु दुईटा च्याट अड्किन्छ, एउटा दुईटा, तेस्रो लेख्यो कि माथि आफै डिसअपियर हुँदै जान्छ। हामी तिमीलाई रिप्लाई कसरी दिन्छौँ? विद्यार्थी अहिले कति छ? 380 नियर। अब 380 जनाको रिप्लाई पोसिबल छ? आफै सोच्छ। त्यसैले हामी के गर्छौँ? आइडिया दिन्छौँ। अब बुद्धि जस्तो छ त्यस्तो इफेक्ट पर्छ। बुद्धि के छ? अब नो च्याट। जसले बुझेन त्योसँग एकजनासँग हामी गफ गर्छौँ, स्टेप बाई स्टेप बुझाउँछौँ, बाँकीले सुन्ने। ऊ बुझेपछि जसले स्टेप बुझेको छैन त्यसले लेख्ने। यो हो टेक्निक। ल सिरियस भएर बोलेर म सुरु गरेँ। च्याट बन्द भन्छु त लेखेछ त बेवकुफहरू छ तिमीहरू कि। आशिष तिमिल सिन्हाले मसँग च्याट गर्ने, आशिष तिमिल सिन्हा बोर्ड हेर्ने, अरू कसैले च्याट नलेख्ने। आशिष पनि भागिसक्यो, रिमुभ भइसक्यो भने नि सब बेवकुफ छ। निर्देश भट्टराई रङ आन्सर। कतिचोटि भन्यो? त्यसलाई राइट आन्सर भनिदिनु नानी बल्ल च्याट। राइट आन्सर हो बी। ल अब ट्राई गर्ने कुरै छैन। जसको आन्सर बी आयो त्यसले नलेख। जस्तै सुरज ठकुरीले बी लेखेको छ, च्याट लेख्नु हुँदैन। निर्देश भुर्तेलले बी भनेको छ, ठिक छ। प्रज्वल भुर्तेल हो। निर्देश भट्टराई राम्रो, के राम्रो लेख। नलेख न च्याट, कहिले बुद्धि होला तिम्रो लाटाहरूलाई। जो च्याट लेख्छ त्यसलाई मैले अब फोर्जी गाली गर्छु। फोर्जी बुझ्छ? पहिला तिमी गाली खान्छ, तब प्यारेन्ट्स गाली खान्छ, तेरो टिचर गाली खान्छ, तेरो प्रिन्सिपल गाली खान्छ। कस्तो संस्कार नभएको। 2 वर्ष कलेजमा के पढायो त टिचर र प्रिन्सिपलले? खालि पैसा उठाएको। गाली खानु छैन, नलेख। ल लास्ट च्याट मेरो बोर्डमा छ, के अरे ल्यापटपमा छ। उद्देश्य विक्रम शाह, उद्देश्य विक्रम र म मात्र च्याट गर्ने। सर आएन। ल उद्देश्य बढे क्वेश्चन पढ त। 0.23 ग्राम सोडियम is treated with 224 ml HCl vapor at NTP HCl to give to give mole of hydrogen, mole of hydrogen। उदयले मात्र च्याट लेख्न, अरू नलेख। उदयले लेख्दा मैले क्वेशनले जे भन्यो त्यो रिएक्सन लेखेँ। उदयले भन्यो रिएक्सन लेखेको राइट हो रङ हो बुझ्या छ छैन। उद्देश्य विक्रम शाह, अरू कसैले च्याट नलेख। कतिचोटि भने? अब लेख्छौ त हामी च्याट हेर्दैन, डाइरेक्ट बोर्डमा गर्छु। बुझ्यो ठिक, नबुझ्यो ठिक। बुझे सर। ल उद्देश्य विक्रमले भन्, मैले लेखेको राइट कि रङ? राइट रङ लेख् त। उद्देश्य विक्रम शाह रिएक्सन लेखेको ठिक छ, राइट छ कि रङ छ? अब च्याटमा लेखेन, म भन्छु तिमी कहाँ फ्लप खायो। ओ उद्देश्य विक्रमले भन्यो अगाडिको लेख्नु भएको छैन त, त्यही त सोधेको। त अगाडिको के लेख्नु पर्थ्यो त्यो भन न। सबैले च्याट नलेखे। कस्ता बेकुफ विद्यार्थी छौ तिमीहरू। 380 जुवा सब थोत्रो विद्यार्थी नै हो, सब थोत्रै कलेजमा पढायो लाटाहरू। अब त्यो लेखेपछि म कसको रिप्लाई दिने? हिरो भन्छ रितेश गुरुङ, तपाईँ घटिया रहेछ मान्छे भन्छु। च्याट नलेख त बस्नै सक्दैन। ल उद्देश्यले भन्यो रङ, के रङ? सर यो पनि लेख। सिरियस भएर राम्रो क्लास लिनु छ, ध्यान दिएर सुन्नु। अब निर्देश भट्टराईलाई त्यो घटियालाई उसलाई हाई लेख्नु जरुरी छ। जारे बेकुफ कुन थोत्रा कलेजमा पढेको होला, संस्कार छ कि छैन बेकुफ। तपाईँ यिनीहरूलाई केही आउँदैन कि? एउटा मूल त आउँदैन, बाँकी त के होला? एकजना लेख्छ नि न, त्यसलाई भन्छ जस्तै क्लासमा हात उठाएर मान्छेले सोध्छ नि, एकजना च्याट गरे उसको रेस्पेक्टमा सबैलाई एक्सप्लेन गर्ने। सबले आफै सुन्छ बुझ्छौ। जसले बुझेन उसलाई लास्टमा हामी आफै चान्स दिन्छौँ। अब बुझ्नेले च्याट लेख्छ त कस्तो बेकुफ होला तिमी सोच्छ। ल उदाले तिमीले भनेको हेर, फर्स्ट कुरा के भयो? क्वेशनमा कहीँ NaCl भनेको छैन। कहीँ भनेको छ? छैन। तापनि हामी लेख्यौ। त बुद्धि नम्बर 1, रिएक्सनमा सोधोस् वा नसोधोस्, रिएक्सन हुनुपर्छ कम्प्लिट, रिएक्सन हुनुपर्छ फुल। त्यो बुद्धि नम्बर 1। ल यसपछि कहाँ गयो साजी? साजी भाग्यो, अर्को आइसक्यो। यो होइन सर भन्छ समीर खनाल भने नि। सब घटिया। एकजना पनि अनलाइन पढ्ने बुद्धि छैन, आफ्नो मनले भन्छ।
0.23 को काम छैन असीम गौतम त जस्तो थोत्रो विद्यार्थी छ कोही भन्छु चार्ट नलेख त कसरी बुझ्छस् लाटा कोही उद्देश्य विक्रम थापा हेर यो लेखेको बुझ्यो point नम्बर 1 बुझ्यो सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट त्यसपछि के गर्ने ब्यालेन्स दोस्रो काम के भयो ब्यालेन्स गर्ने खाली उद्देश्यले चेक गर है त्यसो हेर म यहाँ लेखिहाल्छु विद्यार्थीले यसरी लेख्छ 2 मोल यो लेख्छ 2 मोल यो पनि लेख्छ 2 मोल यो लेख्छ 1 मोल कुरा बुझ्यो अब जो यसरी लेख्छ 2 मोल मेरो नजरमा थर्ड क्लास विद्यार्थी त्यसलाई भन्छु म पुल्चोकको रेस्पेक्टमा किन हेर यो लेखेको रङ होइन किन 2 मोल त भन्छ यहाँ त 2 मोल त भन्छ लेखेको रङ होइन तापनि त्यो विद्यार्थीलाई पुल्चोकले भन्छ थर्ड क्लास किन भन्छ मैले यो 2 मोल लेखिन त के यो 3 मोल भइहाल्छ कि 2 नै रहन्छ त्यसबाट के बुद्धि दिए जे तिमी आफै बुझ्छ त्यो रप गर्नु हुँदैन किन पुल्चोकमा न पाना छ न टाइम छ र पुल्चोकको कपी जान्छ कम्प्युटरले र बुझ्यौ नि कम्प्युटरलाई बुद्धि छैन कि हामी जे भन्छ त उसले बुझ्छ कसरी रङले थोरै एक्सप्लेन गर्छ त्यहाँ त सेट गरेको हुन्छ आन्सर सी लगाओ नम्बर 5 लगाएन भयो त हामीले जे बुझ्छ त्यो लेख्नु हुँदैन जसले अब यो मोल टोल लेख्छ त्यो विद्यार्थी पुल्चोकको लागि थर्ड क्लास विद्यार्थी के भन्ने भन् त फर्स्ट पोइन्ट सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट त्यसपछि ब्यालेन्स गर्ने त्यसपछि मोल टोल नलेख्ने अब हेर डाटा नहेर्ने मैले अब के भन्दैछु डाटा नहेर्ने गर्न हेर त 0.23 डाटालाई नहेरेर कुन युनिट छ ग्राम यो सोडियमलाई ग्राममा लाने त 2 मोल छ त 2 वा 1 मोल भनेको 23 ग्राम डाटा नहेरेर 224 लाई नहेरेर कुन युनिट छ ml यो HCl लाई ml मा लाने 2 मोल छ 1 मोल भनेको कति ml त 22400 यो सोधेकै छैन मतलब भएन मोल भनेको छ 1 मोल यो लाइनको नाम के हो एप्लाइड लाइन जो मान्छेलाई लेख्न आउँदैन जसलाई एक लाइन एप्लाइड लाइन लेख्न आयो अर्को लाइनमा आन्सर हामी होल केमिस्ट्री याद गर त 11 क्लासमा लिमिटिङ रिएक्टेन्ट पढेकोलाई एक पेजमा त्यो त हामी 2 लाइनमा टक्क पार्दिन्छौँ त्यो पनि बिना फर्मुला युनिटरी मेथड त जे भन्छु त्यो ध्यान दिएर सुन्ने यस हिरो नबन्ने अब क्लास फिजिकल म्याथ मैले पनि गालामा पढाइदिन्छ त नन नेसरी च्याट लाग्छ छिटो गर्ने चाँडो गर्नु त घाटिया 2 वर्ष के पढेको त कलेज यस्ता रिस उठाउँछ लाग्छ हिरो बन्नु पर्छ आउने फेरि के भएन लेखिहाल्ने के यो निर्देश भट्टराई छ यो खाते कुन कलेजमा पढायो थाहा छैन मलाई कुन कलेजमा पढायो रे सोल्भ गरौँ न छिटो मूर्खेस आउने केही आउने होइन आफ्नै चालले गाली खान्छ उदय विक्रम शाह अब हेर सृष्टि सुरुले सोध्यो सर एनटीपी भएन भने भोल्युम राखे हुन्छ हो होइन कहाँ राख्न पाइन्छ सृष्टि सुरु तिमीलाई के सिकाएको यो भोल्युम एनटीपी र एसटीपी दिएको बेला मात्र लिने भनेको छैन लिनै पाइदैन जबरजस्ती आफ्नो मनले नभन लाग्छ कि केही जीवनमा सुनेकै छैन 2 वर्ष के गरे होला कलेजमा अरु ल सृष्टिले बुझ्यो सृष्टिको क्वेशन के छ सर यहाँ एनटीपी क्वेशनमा नभनेको भए तापनि यो लेख्न पाइन्छ पाइदैन कहाँ 1 मोल भनेको जति बेला पनि 22.4 लिटर हुन्छ यही नलेज लिएर आएको कलेजमा भोल्युम अर्कै हुन्छ हो त्यो किन भन्छ हो अर्कै भोल्युम हुन्छ एनटीपी भएन भने सृष्टि सुलुको फेरि नयाँ क्वेशन सर एनटीपी भएन भने भोल्युम चेन्ज हुन्छ त भइहाल्छ नि P1 V1/T1 बराबर P2 V2/T2 गरे हैन त जब यो एनटीपी को टेम्परेचरलाई अरु टेम्परेचरमा चेन्ज गरे भने भोल्युम चेन्ज भएन ग्यासेस स्टेट पढेको छैन के पढ्यो होला सृष्टि सुलु ल बढेर उदय विक्रम शाहले मात्र च्याट गर्ने यो बुझ्या उदय बाँकीले सुन्ने लास्टमा म चान्स भन्छु अनि आफै बोल्नु ल अब सिरियस भइहाल त मेरो काम सिद्धियो एप्लाइड लाइन गर्न लेखिसकेपछि अब यो पहिलो डाटा सिधा सार्ने कले भनेको थियो 0.23 को काम छैन हेर बल्ल काम आयो 0. जे पहिलो डाटा छ सिधा सार यो सार्यो यसले यति खान्छ 0.23 ले कति खान्छ यो सार्ने होइन यो क्याल्कुलेट गर्ने क्याल्कुलेट चला त दिस बाइ दिस इन्टु दिस गर्ने हो भने 224 आउँछ यसलाई मैले के गरेको क्याल्कुलेट गरेको ध्यान दिनु यो क्याल्कुलेटेड डाटा हो
क्यालकुलेटेड डाटालाई अब हेर बोर्डमा क्वेशनको डाटा सहित जाँदैन। उदय विक्रम च्याट लेख्ने बाँकी सिरियस हुनु। मलाई हेर मैले के भने फर्स्ट काम सोधोस् वा नसोधोस् रिएक्सन। अब पढाउने काम सिद्धि हो, त्यसैले हामी बुझाउने बेलामा अलि टाइम दिन्छ। अब त्यसपछि मेरो कामै सिद्धि हो, खाली प्र्याक्टिस गराउने हो। दुईटा गराएको क्वेशन भयो, एक लाख गरायो। फर्स्ट काम के हो? सोधोस् नसोधोस् रिएक्सन लेख्ने, ब्यालेन्स गर्ने, मोलटोल नलेख्ने, डाटा नहेर्ने, युनिट हेर्ने। जुन युनिट छ जुनमा सोधेको छ त्यो युनिटमा त्यसलाई चेन्ज गर्नु, जुनमा सोधेको छ त्यसमा चेन्ज गर्नु। पहिलो डाटा क्वेशनको टु सार्ने, दोस्रो क्यालकुलेट गर्ने। बुझ्यो? क्यालकुलेटेड डाटालाई अब क्वेशनसँग दाँजा। हेर यहाँ यो क्यालकुलेटेडलाई क्वेशनसँग दाँजा। दाँज्यो? दाँजेपछि दुईटा कुरा आउँछ, या त सेम आउँछ या त फरक आउँछ। अरु के हुन सक्छ? सेम आइदियो प्रब्लमको नाम सिम्पल भएर, फरक आइदियो प्रब्लमको नाम हुन्छ लिमिटिङ। तिमीलाई जाँचमा यो सिम्पलको प्रब्लम हो, यो लिमिटिङको प्रब्लम हो, यो सिक्वेन्शियलको प्रब्लम यसरी थोरै दिएको हुन्छ हेडिङहरु। आफै बुझ्नुपर्छ। कसरी बुझ्ने? बुझ्ने तरिका यो के बताएँ? क्यालकुलेटेड भ्यालुलाई क्वेशनसँग दाँज्ने, सेम भइदियो सिम्पल, फरक भइदियो लिमिटिङ। अहिले हामी लिमिटिङको कुरा गर्दैनौँ किन हाम्रो हेडिङ के छ? सिम्पलको। अब क्वेशन चाहिँ सिम्पल भयो भने के गर्ने? त सिम्पल भयो भने सोडियमको मद्दतबाट क्यालकुलेट गर तापनि वही आन्सर, HCl को मद्दतबाट क्यालकुलेट गर तापनि वही आन्सर। त सिम्पल भइदियो भने तिमीलाई फ्रीडम छ, जसको मन मद्दत लाग्छ त्यसैको मद्दतले आन्सर निकाल्नु। विश्वास लागेन भने क्यालकुलेटर चलाएर हेर। कसरी 2 × 23 ले 1 दियो त 0.23 ले कति दिन्छ? ठ्याक्कै आउँछ 1/2। कसैले लाग्छ हैन यो नगरौँ यो गरौँ, यो 2 × 2 2400 ले 1 दिन्छ भने 224 ले कति? चाहिँ ठ्याक्कै आउँछ 1/2। यस प्रकार करेक्ट आन्सर हो बी। अब मेरो सिकाउने काम यो टपिक सिद्धियो। प्रब्लम बेस्ड अन सिम्पल इक्वेसन मलाई केही भन्नु छैन। फर्स्ट चान्स उदय शाहले लेख त बुझ्या हो। उदय कहाँ गयो? उदय विक्रम शाह लेखा बुझ्यो कि बुझेन? बुझ्यो सर, ओके। प्रज्वल भुर्तेलले लेखेको छ प्रोडक्ट साइडमा हाइड्रोजनको कोएफिसिएन्ट 1/2 राखेर ब्यालेन्स गरे पनि हुँदैन। प्रज्वल भुर्तेलले भनेको के छ? यो H2 को साथ हो, हामीले हाफ मोल लेखे हुँदैन भन्छ। हामी के भन्छौं? 11-12 मा त्यत्रो पैसा खर्च गरेर पढेको छ, 11-12 को नलेजलाई बिगार्नु पनि हुँदैन। इन्ट्रान्सको मतलब कि पढेको कुरा नलेजलाई बिगार्ने हो त? भुर्तेलको कलेजमा ब्यालेन्सिङमा कोएफिसिएन्ट हाफमा लेख्यो भुर्तेल, कुन कलेज पढा लेख त? भएको नलेजलाई नबिगार्ने। ठीक ल सुशील खना लास्ट लाइन फेरि भनिदिनुस्। सिम्पल भने हो लिमिटिङ, के बुझ्दैन तिमी? यता के भनेको? दोस्रो लाइनमा त केही भनेकै छैन। पहिलो डाटा सार्ने, दोस्रो क्यालकुलेट गर्ने। कसरी? 2 × 23 ले 22400 खा भने 0.23 ले कति? क्यालकुलेटर चलाउन मोडा, गुणा भागा बुझ्दैन। दिस बाइ दिस इन्टु दिस, काम फिनिश। अब यो क्यालकुलेटेड क्वेशन सेम भयो सिम्पल, फरक भयो लिमिटिङ। अहिले लिमिटिङको क्रस क्वेशन च्याटमा नगर्ने, जे छ त्यो नै गर्ने। हेडिङ पहिला सिम्पल छ भने के गर्ने? कुरा बुझ्यौ नि? त जसको मद्दत लिएर आन्सर गरे पनि हुन्छ। सोडियमबाट निकाल, HCl निकाल, जसबाट मन लाग्छ त्यसैबाट निकाल, त्यो भन्न खोज्या। ल चारो सारा नेक्स्ट क्वेशन दिएपछि अझै क्लियर हुन्छ। ल फास्ट गर त, 2 मिनेट टाइम हो, फास्ट। नबुझ्नेले मात्रै च्याटमा लेख त।
नेक्स्ट क्वेसन दिउँ। शाश्वतले भन्छ क्याल्कुलेट, अब यहाँ च्याट हेर्ने भ्याउँदैन भन्छु नलेख त, 1 by 1 लेख्न। 200 कसरी आयो? जारे बेकुफहरू, क्याल्कुलेटर चलाउने भगवानले बुद्धि दिएको छैन? यस्ता यस्ता घटिया विद्यार्थीहरू इन्ट्रान्स क्लास लिन्छ मराहरू, 11-12 मा चाहिँ सुतेको होला, टिचरलाई दुःख दिएको होला, आफ्नो स्कुलको टिचरै पाएको होला, थोत्रा त कसरी होस्? क्याल्कुलेटेड डाटा भने रे बेकुफ, यो गुणा भागा गान्दैन। 2 into 23 ले यति खान्छ भने 0.23 ले कति खान्छ यो निकाल्न आउँदैन पालन? 5 रुपैयाँमा दुईटा चकलेट भने त 2 रुपैयाँमा कति चकलेट गुणा भागा गर्न सक्दैन त्यसले मेथड? 50 वटाको च्याट चाहिँ छ। त्यहाँ क्याल्कुलेटेड डाटा भनियो कसरी आयो? 1/200 कसरी आयो? 200 कसरी आयो? बेकुफहरू इन्ट्रान्स पढ्न आउँछ। क्याल्कुलेटर चला सुन्दैन? 2 into 23 ले 2 into 22400 खान्छ भने 0.23 ले कति खान्छ यो निकाल्न सक्दैनस्? भन्छ क्याल्कुलेटेड डाटा भने त्यो भनेको 11 मा नाच गर्ने भने हो लाटाहरू। नेपालको टप कलेजको यो हाल छ। रिवाज खनालले भन्छ नरिसाउनु, त नरिसाउनु त के गर्नु? सुत्नु? युनिटरी मेथड बुझ्दैन? 10 रुपैयाँमा दुईटा चकलेट त 5 रुपैयाँमा त्यो निकाल्न आउँदैन? बेकुफहरू। नेपालको टप कलेजको यो हाल। भोलाहरू खाली कलेजमा पैसा लिन्छ, पढाउँदैन खोत्राहरू। भने पनि कसै बाहिर भन्छु त लाज लाग्छ। विद्यार्थी बाहिरको इन्जिनियरिङ पढ्नेले गुणा भागा आउँदैन। ल यो बुझ्यो क्याल्कुलेट गर्न। यसले यति, यसले कति, कति आउँछ? 224 आउँछ। विद्यार्थीले यहाँ किन लेखेको मैले क्याल्कुलेटेड हेर। विद्यार्थीले के भनिन्छ? सर उही त सार्नु भएको हो नि, बोर्डम्यान उही त सार्नु भएको हो नि। हामी सारेको हो कि क्याल्कुलेट गरेको? हामी सारेको यो होइन, क्याल्कुलेटर चलाएर क्याल्कुलेट गरेको। यो क्याल्कुलेटेड डाटालाई क्वेशनसँग कम्पेयर गरेको। सेम भयो भने के भयो रे? सिम्पल। अब सिम्पल भयो भने आन्सर निकाल्ने कसरी? 2 into 23 ले यति, 0.23 ले कति सिद्धि सबै गुणा भागा हो। गुणा भागा त केही भनेकै छैन। ल रोशन झेडी, अब गाली गर्नु आफ्नो ठाउँमा हो, माया गर्नु आफ्नो ठाउँमा। रोशन झेडीले मात्र च्याट लेख, अरूले च्याट लेख्छ बुझ्दै बुझ्दैन। उसले भन्यो 1/200 वाला पछिको आएन सर, 1/200 वाला पछाडिको। 1/200 वाला पछाडि त केही भनेकै छैन रोशन। सिम्पल भइसकेपछि रोशनले ध्यान दे, सोडियमको मद्दतबाट आन्सर निकाले पनि उही आउँछ, एचसीएल को मद्दतबाट निकाले पनि आन्सर उही आउँछ। त्यसैले नाम हो सिम्पल। कसरी निकाल्ने? रोशन 2 into 23 ले 1 दिन्छ भने 0.23 ले कति दिन्छ? यति कुरा हो। यो त 5 क्लासको बच्चाले गर्छ। 5 क्लासको बच्चाले के बुझ्छ? चकलेट बुझ्छ, पेन्सिल बुझ्छ। 5 क्लासको बच्चाले सोध त 20 रुपैयाँमा दुईटा पेन्सिल त 10 रुपैयाँमा कतिवटा पेन्सिल भन्न सक्दैन? सेम कुरा त हो। तिमी ठुलो भयो त मोलिकुल बुझ्ने, मोल बुझ्ने, युनिटरी मेथड भनेको छ, कुनै फर्मुलाको कहाँ छैन। रोशन मानु यो तिमीलाई मन लागेन, एचसीएल को मद्दतबाट निकाल। के भन्ने? 2 into 22400 ले 1 दिन्छ भने 224 ले कति दिन्छ? सिम्पल भनेको छ। अब बुझ्यो रोशन? फास्ट। यो बुझेन भने अगाडि बुझ्दै बुझ्दैन। रोशन जेडी लेख बुझ्यो? यस बुझे। अब रोशनले भन्छ यस बुझ्यो। रोशन अलि ध्यान दे त। अहिले गाली गरेर जति कुरा भनेको छु त्यही कुरा अगाडि माया गरेर भनेको छु। अगाडि दुईचोटि भन्दा बुझ्दैन। किन बुझ्दैन? विद्यार्थीलाई हेर्छु, हाम्रो घरमा पनि त पुछे छ नि। अनलाइन गरिदिन्छ, के हाल्छ? पानी खान, के हाल्छ? चिया खान, लाटाहरू। त्यही तिमीहरूको हाल होला। 11-12 मा केही पढाएको छैन। अब न्युमेरिकल गर्नुपर्छ, कलेजमा पढेको होला 1 पेजमा, यहाँ गर्नुपर्छ बिना पाना। पुल्चोकमा पाना दिँदैन, त्यो दिमागमा राख्नु। त्यसैले लास्ट इयर नेपालको बोर्ड फर्स्ट फ्लप खाएको, बोर्ड फर्स्ट। त्यो काठमाडौँको नम्बर 1 कलेजको विद्यार्थी थियो। बोर्ड फर्स्टको यो हाल छ त तेरो के हाल होला? ज्ञानी त्यो हो जसले हाम्रो बुद्धि चोर्छ, हामीले भनेको कुरा मान्छ, फलो गर्छ, फलोवर बन्छ। ल सिरियस। रोशन जेडी यस बुझे। सेम नयाँ के गर्ने? के भन्छ सेम नयाँ? सेम नयाँ के गर्ने? त्यसले भनेको छु। सेम नयाँ भने त लिङ्किङ भयो भने त्यो त सिकाउनै बाँकी छ नि। सुन्ने बेलामा सुत न सुभाष श्रीमाल त होइन नि, रफ वर्ड बोल्यो भने तिमीलाई रिस उठ्छ।
क्लास भएको फिजिकल त म त गाला पड्काइदिन्थ्यो तँलाई। सुजिन श्रेष्ठ कुन कलेज पढेको बाबु? सुजिन श्रेष्ठ लेख त च्याटमा। घटियाहरू काम छैन। कहाँ गयो नमुना? नाम जान नमुना, काम जान थोत्रा, मूर्खेस। लेखा क्वेश्चन नंबर 2। नेपाल कृषि प्रधान देश हो, लेबरको काम हो, लेबरको काम गर्न दिमाग छैन भने इन्जिनियर किन बन्नुपर्छ? यो बुझ्दैन भने लिमिटिङ के बुझ्ला? बानी होला एक पेजमा गर। जब यो लामो प्रोसेस गर्छु जीवनमा नाम निस्किँदैन, थाहा छ नि सबै। तापनि उही गर्छ, जे चाहिँदैन त्यही गर्नुपर्छ। लेखा क्वेश्चन नम्बर 2। अब यसमा क्लियर भयो, लेखा त। प्रब्लम बेस्ड अन सिम्पल इक्वेसन को यो भन्दा हल्को क्वेसन संसारमा हुन सक्दैन। ट्राई गर्नु, सोच, कोशिश गर। देखो 0.12 ग्राम मैग्नीशियम is treated with 3.01 into 10 to the power 21 molecules of H2SO to give volume of hydrogen at NTP 448 ml, 336 ml, 224 ml, 112 ml. गर ये बुझा पुलचोक में जांच दे रहा फास्ट कोशिश अवश्य कर। मनीष भट्टलाई अब नेक्स्ट टपिक चाहियो, सिधो सिम्पल। निरसन थापा रङ आन्सर हो। फर्स्ट तिमीले आन्सर भन्यो त्यो पनि रङ हो। अभिषेक बस्यालको राइट आन्सर हो। हामी क्वेसन दिएर 1 मिनट छोडिदिन्छौँ, तिमी ट्राई गर। त्यो बीचमा आन्सर आयो भने हामी राइट रङ भनिदिन्छौँ। निर्देश भट्ट निर्देशको रङ थियो। विजय दङ्गालको राइट छ, नवराज सुवेदी राइट छ। आयुषा झा पनि राइट, आयुष झा हो। निरसन राइट, सविता बेलवासे राइट। अब म्याक्सिममले बुझिसक्यो। खगेन्द्र पनि राइट। मनीष भट्ट रङ आन्सर हो, मनीष भट्ट। सुनेश राइट, सञ्जीव थापा राइट। ल अब राइट आन्सर भन्छु, म्याक्सिममले मिलाएको छ। बुझ्यो भने नहुने कुरै छैन। करेक्ट आन्सर हो डी। हेर अब मैले डीमा टिक लगाइदिएँ, ध्यान दिनु। के छ? रघुवीर शाह रङ आन्सर भइगयो। अब मैले आन्सर घोषणा गरेँ, जसको आन्सर डी आयो तिमीलाई विश्वास छ मैले बुझेर गरेको छु, त्यसले च्याटमा लेख। जसको डी आएन उसले एकचोटि चेक गर्ने कहाँ रङ गरे, किन भर्खर त सिकाएको नि। त्यसपछि पनि क्लियर भएन अनि उसले च्याट लेख्ने बुझेन अनि हामीले सोल्भ गरिदिने अनि अगाडि बढिहाल्नु। टेक्निक यही हो। अनलाइन क्लासको मजा उठाउनु, ब्ल्याङ्केटमा बस्नु, सुन्नु, सुन्ने बेलामा। ल अब आन्सर घोषणा भयो। मेरो च्याटमा माइन्ड दुईटा च्याट आयो, एक दोस्रो, तेस्रो आके माथि माथि उडिहाल्छ। उडिहाल्छ, त्यसलाई रिप्लाई दिन मिलेन अनि बिहान दिन्छ सरले रिप्लाई दिएन, मलाई केयरै गर्न, मतलबै गरेन। मोरा त बुद्धि हुनुपर्छ नि लिने। ल च्याटमा लेख, सुजिन श्रेष्ठ लगाएर डी आयो। अब लेख्नु जरुरी छ, त्यत्रो भाषण दिइरहेको छु। डी आयो, बुझ्यौ, नलेख भन्छु। तपाईँ गाली खान्छ नि सुजिन। रघुवीर शाहले सी लेख्यो। रघुवीर बुझ्यो कि बुझेन भन्। डी आएको बुझ्या हो? रघुवीर शाहले मात्र च्याट लेख त, अरूले सुन। छोटे च्याटमा लेख, गाली खान्छ भनिसकेको छु। होइन, रघुवीर शाहले के होइन बुझेन भनेको हो। बुझ्यो बुझेन त्यो लेख त एउटा वर्ड। रघुवीर शाह फास्ट बुझेन। ल बोर्डे अरूले च्याट नगर, हेर बोर्डमा जसलाई आयो त्यसले पनि हेर। यसको डेन्जर डेन्जर क्वेसन हुन्छ, त्यो त मैले दिनै मिल्दैन। दियो भने त बन्दै बन्दै त्यहीबाट आफै टाउको दुखान्छ।
रघुवीरले ध्यान दे बेसिक कुरा अरूले च्याटमा लेख्नु रघुवीरले मात्र च्याटमा लेख्नु यहाँ त कसैले के भन्छ 0.12 ग्राम म्याग्नेसियम भनेको एमजी is treated with plus 3.01 10 to the power 21 molecule of H2SO4 to give arrow more volume of hydrogen to give volume of hydrogen लेखे रघुवीरले भन यो लेखेको राइट कि रङ अरूले च्याटमा लेख रघुवीर साहब अन्त यो लेखे रिएक्सन लेखेको राइट छ कि रङ छ एउटा वर्ड लेख्न राइट रङ राइट छ त्यही बुद्धि छैन फटाफटमास रघुवीर साहबले भन्छ राइट लेखेको रङ त भन्छ राइट छ त्यो विद्यार्थी इन्जिनियरिङ तयारी गर्छ किसान मन व्यापार गर तिमीहरुबाट के हुँदैन हो अब गाली गरे बल्ल लेख्छ यहाँ स्टेप के सिकाएको थियो फर्स्ट स्टेप रिएक्सनमा सोधोस् वा नसोधोस् रिएक्सन हुनुपर्छ कम्प्लिट के प्रोडक्ट मात्र हाइड्रोजन थोरै दिन्छ के हुन्छ MgSO4 अब सिरियस हो अब यो भन्दा हल्को रिएक्सन पुलचोकमा हुँदैन यो त आफै यो भन्दा हल्को के होला आफै ब्यालेन्स पनि छ अब के सिकाएको डाटा नहेरेर युनिट कुन युनिट छ ग्राम 1 मोल म्याग्नेसियमलाई ग्राममा लाने म्याग्नेसियम एटोमिक नम्बर 12 एटोमिक वेट कति हुन्छ 24 डाटा नहेर कुन युनिट छ मोलिक्युल्स 1 मोल H2SO4 लाई मोलिक्युलमा लाने 1 मोल कति हुन्छ 6.02 into 10 to the power 20 कुरा बुझ्यो अब भोल्युम भनेको छ अप्सन कुनमा छ ml मा त्यो भोल्युम लिने तर ml मा लिने यो लाइनको नाम के हुन्छ रे एप्लाइड लाइन इन्ट्रान्स भनेको कम्प्लिट एप्लिकेसन हो पढेको 11 12 को थ्योरीलाई एप्लाई गर्न आउँछ के हुँदैन जसलाई एप्लाइड लाइन लेख्न आयो एक लाइन दोस्रो लाइनमा आन्सर हो एनी प्रब्लम बिना फर्मुला टक्क न्युटन मेथड ल रघुवीरले भन यहाँसम्म बुझ्या हो रघुवीर अरूले नलेख्दो च्याट अरूले सुने पुगिहाल्छ नि मानु बुझेन त्यसले लेख्ने आफ्नो कहीँ क्रस क्वेसन गर्ने ल रघुवीर अर्को सारे 0.12 एप्लाइड लाइनको मतलब यस्तो रघुवीर 24 ले यति दियो त 0.12 सेम डाटा जे छ ठ्याक्कै सार्ने आ दोस्रो सार्ने होइन यो यसलाई क्याल्कुलेट गर्ने 24 ले यति त 0.12 ले कति क्याल्कुलेटर छँदै छ चलाऊ भने 3.01 into 10 to the power 21 ठ्याक्कै आउँछ अब यो क्याल्कुलेट गरेको डाटालाई क्वेशन छ गर्दैन चाहिँ के आइदियो सेम आउने बित्तिकै प्रब्लमको नाम के भयो सिम्पल अब सिम्पल भएपछि म्याग्नेसियमबाट निकाल्न जे मन लाग्छ गरे H2SO4 को मद्दतबाट निकाल्न आन्सर पनि आउँछ 112 आन्सर अब रघुवीरले भन बुझ्या हो कि छैन जबसम्म बुझ्दैन गाडी नभर्नु यही त हो 2 वर्ष ध्यान दिदैन मान्छे 11 12 मा ल रघुवीरले बुझ्यो अब त्यसले च्याट लेख्ने जसले अझै बुझ्या छैन बुझेकोले नलेख जसले बुझ्या छैन त्यो च्याट लेख्दा नत्र म नेक्स्ट क्वेशनमा जान्छु लास्ट क्वेशन कसैले लेखेन यसको मतलब सबले बुझ्यो त सबले बुझ्यो त मेरो तर्फबाट प्रब्लम बेस्ड अन सिम्पल इक्वेशन्स दियो नेक्स्ट टपिक्स लेखौं कि लास्ट क्वेशन दिउ के चाहन्छु चाँडो बोल लास्ट क्वेशन ओके त लेख 0.14 ग्राम नाइट्रोजन क्वेश्चन नंबर लास्ट 3 0.14 gram nitrogen is treated with 336 ml hydrogen at NTP to give molecules of ammonia. Option A 6.02 into 10 to the power 21, 3.01 into 10 to the power 21, 1.5 into 10 to the power 21, 1.0 into 10 to the power 21. के बुझा पुलचोक में जांच लिरा हो पुलचोक को क्वेश्चन दुनिया के सबभन्दा हल्को हुन्छ खाली टेक्निक थाहा पर्छ जांच भन्ठानेर गर्छ ल फर्स्ट आन्सर आयो शिवराज पाल रङ आन्सर हो शिवराज पहिलो त फास्ट डे फ्लप खायो निश्चल लामी छाने फ्लप आवास अधिकारी के थियो आयुष अब फास्ट आइराछ आयुष कार्की राइट आकाश महरा पनि राइट
संजीव थापा 1/100 निकाले छ। कस्ता रहेछ संजीव थापा त लाटा। क्वेशनमा अप्सन 1/100 कहीँ छ रे बेकुफ। आफ्नो मनले अप्सन बनाउँछ। क्रिस सिमखडा राइट, विपिन खाती राइट, रिवाज खनेल राइट, बितिसा आचार्य पनि राइट हैन। बितिसाको रङ आन्सर। ल म फास्ट च्याट हेर्न पाएन, म राइट आन्सर भन्छु। यसो करेक्ट आन्सर हो यही। जसको ए आयो हेर, फेरि ध्यान दिएर सुन, मैले घोषणा गरेँ नि आन्सर ए। अब मानु तेरो आन्सर ए आयो, तिमीले आफ्नो मनले गरे आछ बुझेर, उसले च्याटमा लेख, उसले ए लेख्छ फर्र भागिरहन्छ, अनि अरूको त हेर्नै पाइँदैन, रिप्लाई दिन पाइँदैन। अब के हुन्छ भने अब आफूले बुझ्यो भने सिधै अरूको किन हेर्ने पनि विद्यार्थी हुन्छ, तर भोलि त्यही कुरा तिमीमा लागु हुन्छ। तेरो पनि बुझ्दैन, तेरो च्याट हेरेको हुँदैन अनि भन्छ, त्यति बेला फिलिङ आउँछ। त्यसैले आन्सर घोषणा गरिसकेपछि, बुझिसकेपछि च्याटमा लेख्ने, ध्यान दिएर सुन्ने, पढ्ने तरिका यो ल। अब जसको आयो त्यो च्याट लेख्यो भने गाली खान्छ भनिसकेपछि अब लेख्नु हुँदैन। जसको ए आएन त्यसले सोच, 1 मिनट टाइम थप्बो, 1 मिनट टाइम थप्बो, सोच। भयो म टपिक चेन्ज गर्छु, भएन त मेरो नैतिक धर्म के भन्छ त्यसलाई सोल्भ गरिदिनु पर्छ, सिकाइदिनु पर्छ। 1 मिनट भित्र लेखा, भयो भएन। अब भन्छु ए नलेख त टेक्सिङले फेरि लेख्छ, कस्ता बेकुफ छ त टेक्सिङ। भयोले नलेख, शिवरिजालले भयो, राजबाबु साहब भयो, त्यो भनेको छु। पढ्ने बुद्धि छैन तिमीहरूलाई। जसलाई ए आयो त्यसले च्याट लेख्ने नि होइन हो। रिवाज घिम्रेले लेख्यो भएन, नारायण पौडेल भएन, सुभाष रिमाल भएन, कति नाम छ भएन यार, अलिसा रोनियारलाई आएन। अब जसलाई आएन त्यसले ध्यान दिने। अब च्याट बन्द गर त। विवेकलाई आएन रे, यो लिमिटिङ वाला केस हो, राजबाबुले भन्छ। टपिकको नाम छ यार सिम्पल। अब भन्छ लिमिटिङ वाला केस हो, कस्ता कस्ता थोत्रा विद्यार्थी छ। फर्म भर्नु पुल्चोको अनि जाने, महाराज एमबीबीएस को जाँच दिन जाने हो, यस्ता मूर्खेस। राजबाबु शाह क्वेशन पनि एउटा हुन्छ नि मिल्दो, फर्म भर्ने पुल्चोकमा क्वेशन गर्छ, आइएम को एमबीबीएस को फर्म जाँच दिन जाने हो, बेकुफ। हेडिङ छ सिम्पल अनि सोध्छ लिमिटिङ वाला हो, कस्ता विद्यार्थी होला सोच्नु। ल च्याट बन्द। विवेक जीसी को लास्ट च्याट हेरिरहेको छु है। विवेक जीसी ले मात्र च्याटमा रिप्लाई दिने, अरूले लेख्यो भने गाली खान्छ। विवेक जीसी 0.14 ग्राम नाइट्रोजन is treated with 336 ml hydrogen at MTP to give molecules of ammonia गर्ने ब्यालेन्स। ब्यालेन्स भयो। के नाम थियो खोइ, च्याट भाग्यो क्या को आए। कलाई मैले भनेको थिएँ के जीसी भागिसक्यो। कौन जीसी थियो रे, लेख च्याट। यति बुझे हो जीसी, विवेक जीसी। अरूले च्याट नगर। निर्देश भट्टराई फेरि लेख्यो बी, तब निर्देश फेरि गाली खान्छ तिमी। पहिला सुन्न 2 मिनट, पेसेन्स राख्न सक्दैन। विवेक जीसीले यति बुझाएको छ है। अब विवेक 0.14 लाई नहेर, जहिले पनि भन्छु डाटालाई नहेर। कुन युनिट छ ग्राम, यो नाइट्रोजनलाई ग्राममा कन्भर्ट गर। नाइट्रोजन को एटोमिक नम्बर 7, एटोमिक वेट 14, दुईटा छ इन्टु 28, अर्थात नाइट्रोजन को मोलिकुलर वेट कति हुन्छ रे 28। हाइड्रोजन को डाटा कुन युनिटमा छ, एमएल मा। यसलाई एमएल मा लाने। 3 1 मोल भनेको 22400। मोलिकुल सोधेको छ 2 मोल छ 2, 1 मोल भनेको 6.02 इन्टु 10 to the power 23। यो लाइनको नाम के हुन्छ, एप्लाइड लाइन। अब विवेक जीसी ले भन, यति बुझ्या हो, यसमा फेरि लेख विवेक जीसी। अरूले च्याट नलेख, अरूले सुन। ओके, विवेकले भन्यो बुझ्या हो। अब के सिकायो विवेक, पहिलो डाटा सिधा सार, जे छ सार, केही दिमाग चाहिँदैन, सार। अब युनिटरी मेथड गरे रे। 28 ले यति खान्छ भने 0.14 ले कति खान्छ। विवेकले क्याल्कुलेटर चला चारो, क्याल्कुलेटर चलायो भने यतिकै आउँछ। हामीलाई क्याल्कुलेटर चाहिँदैन, म त क्याल्कुलेटरको पनि बाजे हो भनिसके हैन। तेरो घरमा, टोलमा, छरछिमेकमा, गाउँमा पढेको कलेजमा 25 वर्ष भित्र कोही इन्जिनियर बनेको होला, डाक्टर बनेको होला। दुईटै भनेको छु फेरि। म एमबीबीएस मा पनि छु। इन्ट्रान्स साइन्स पढेको होला, इन्ट्रान्स पढेको होला। 99% मेरो छ।
मलाई चिनेको होला, नभए मेरो नामै लेखेको किताब पढेको होला, नाम सुनेको होला। सबै सेक्सनमा त भ्याइदैन जान तापनि। ल विवेकको आयो है। अब हेर विवेक, यो र यो कम्पेयर गर। कम्पेयर गरे भने के पाइदियो? सेम। सेम हुने बित्तिकै प्रब्लमको नाम हो सिम्पल। कसले लेखेको थियो? सर यो लिमिटिङ हो, उसको जवाब आइसक्यो। लिमिटिङ हो त? लिमिटिङको लागि के हुनु पर्थ्यो? फरक। प्रब्लम के भयो? सिम्पल। अब सिम्पल छ भने के गर्ने? त नाइट्रोजनको मद्दतबाट निकाल्ने त यसरी 28 ले यति दिन्छ, 0.14 ले कति दिन्छ आँखा बोर्डमा हैन। विवेकलाई मन लाग्छ सर नाइट्रोजन नगरौँ, त्यसरी 3 × 240 ले यति दिन्छ, त 336 ले कति दिन्छ। सिम्पलको मतलब हो जसको मद्दत लिए पनि आन्सर उही आउँछ। विश्वास लागेन दुईटैबाट रफ गरे हेर, उही आन्सर आउँछ है। अनि कति आन्सर आउँछ त? 6.02 × 10⁻21 आन्सर आउँछ। त्यसैले आन्सर आएको हो। अब मैले सोल्भ गरिसके। अब विवेकको काम हो फाइनली लेख। विवेक बुझ्या हो? विवेक विवेकले लेख बुझे। अब अरूले भनेको छ अब अर्को फाइनल क्वेसन। अब फाइनल क्वेसन आउँदैन, टाइम छैन। म सिधै टपिक चेन्ज गरे। ल लेखा हेडिङ प्रब्लम बेस्ड अन लिमिटिङ। प्रब्लम बेस्ड अन लिमिटिङ रिएक्टेन्ट। हेडिङ सुरु भयो, लेखा त प्रब्लम बेस्ड अन लिमिटिङ रिएक्टेन्ट। के नाम थियो? उडिसक्यो। एउटा फटाले के लेखेको छ? ओहो कस्तो फेमस पार्टिकलले। कस्ता बेकु विद्यार्थी छ। लाग्छ कि घरमा कोही पढेकै छैन साइन्स। ल वन्स मोर। अब चन्दन कुमार साहब मेटियो के वन्स मोर सिद्धो। नयाँ हेडिङ भयो प्रब्लम बेस्ड अन लिमिटिङ रिएक्टेन्ट। अब ध्यान दिएर सुन। मैले के भनेको छु? 14 गतेदेखि जाँचमा के भनेको छु? फुलचोकले भनिसकेको छ, कोचिङले भनेको छ 6 गते पछि मान्छे आफै पढ्न आउँदैन। एक सप्ताह घरमा आफै तयारी गर्छ। तिमी घरैबाट पढ्छौ त बढीमा 10 गतेसम्म पढ। तपाईहरु त क्लास 20 दिन पनि छैन नि। त्यसमा सबै सम्भव छैन। पढ्ने तरिका सिकाइरहेको छु। जुन बाटोमा कोचिङ मलाई पेल्यो सर अब हामी बस आउँछौ हेडिङ लेख्छौ, एक दुईटा पोइन्ट भन्छु, च्याप्टर सिकिन्छ। यसरी बुझाउँदा त बुझ्दैन त, अरु कुरा भने के बुझ्छ त? त्यसैले नाम निस्किने ननिस्किने यो तिमीमा डिपेन्ड गर्छ। हामी त एउटा माध्यम हो, बाटो देखाइदिने। घरमा रुटिन बनाएर पढ्ने कति भनिसके। तिमीलाई नआएको कुरा होल केमिस्ट्रीमा हेर त, म जस्तो मान्छे फोन नम्बर दिएको छु, हरेक कुरा दिएको छु, सोध। मान्छेले क्वेसन कपी लिएर भिडियो कल डाइरेक्ट सुरु गर्छ। पढ्ने विद्यार्थीलाई हामी खोजी पढाइदिन्छौँ। कुरा बुझ्यौ नि? सब कुरा हामीमै डिपेन्ड हुन्छ भने पोसिबल छैन। किन छैन? टाइम छैन। अपुल्चोको अब जाँच हुन्छ, रिजल्ट आउँछ माघ है भित्र। अनि फाल्गुनदेखि जब यहाँ फिजिकल क्लास सुरु हुन्छ, फिजिकल क्लासमा फेरि 9 महिना पढ्नु, एक कुरा डिटेल पढाइन्छ। त्यो कुरा बुझ्यो नि? त्यसैले समय अनुसार जो हिँड्यो त्यो हो राम्रो विद्यार्थी। ध्यान दिएर सुन। अब यसको क्लास हामीसँग टाइम भएको भए त लिमिटिङ रिएक्टेन्ट मेरो बुझाउने 4 तरिका। एउटा बुझाएरै छोड्छु। कहिलेकाहीँ दिमाग सानो हुन्छ, जति बुझाए पनि लिमिटिङ बुझ्दैन, त उसलाई 3 लाइन घोकाउँछु। 3 लाइन घोके पनि यनी क्वेसन सल्भ। फेरि भन्छ सर यही 3 लाइन घोक्न त गाह्रो छ, तब हामी 3 वर्ड घोकाउँछौँ। 3 वर्ड घोके पनि यनी लिमिटिङ सल्भ। सर 3टामा गोलमाल भयो, लास्टमा 1 वर्ड घोकाउँछु। 1 शब्द घोक्यो यनी क्वेसन सल्भ। बुझ्नलाई 2 शब्द, घोक्नलाई 1 शब्द आयो भने यनी क्वेसन सल्भ। त ध्यान दिएर सुन्नु होला। पहिला म क्वेसन दिए, ट्राई गर त। अब दिमागमा राख, अहिले हेडिङ दिएको छु लिमिटिङ, त फिक्स हो कि लिमिटिङैको क्वेसन होला। फेरि यो नभन्नु सर यो सिम्पल हो त। कस्ता विद्यार्थी। जब हेडिङ छैन, शनिबार जाँच लिन्छ पिएले हैन, पुल्चोको क्वेसन त्यहाँ हेडिङ हुँदैन, त त्यहाँ के छ त्यो सोच्नु पर्यो। यही पढेको होला। लेख क्वेसन 1 0.23 ग्राम सोडियम is treated 0.23 gram sodium is treated with 3.01 into 10 to the power 21. यो 3 फेरि अप्ठ्यारो होला हेर्नलाई। 3.01 10 to the power 21 molecules of HCl
to give volume of hydrogen at NTP. (0.23 grams sodium is treated with 3.01 into 10^21 molecule of HCl to give volume of hydrogen at NTP. लेखा 56 ml, 112 ml, 224 ml, 448 ml, 448 ml. फास्ट 1 मिनट भित्र पुल्चोकले मैक्सिमम यसको लागि 2 मिनट दिन्छ टाइम. 2 मिनट भन्दा बढी टाइम लाग्यो तिमी पुल्चोको लागि फिट होइन. +2 को जस्तो होइन कि एक पेज नगर्ने. ल शिवराज पालले निकाल्यो आन्सर. करेक्ट हो शिवराजको आन्सर. राजीव सिगदेलको रङ हो. फर्स्टमा शिवराजले निकाल्यो. शिवराज तिमीले शनिबारको जाँचमा कति नम्बर ल्याइरह्यो भने त 140 मा. राजीव सिगदेलको रङ आन्सर हो. भास्करको राइट. शिवराज पालले के 90 भने हो. 90 ले बाबु त पुल्चोकको नाम आउँदैन. मेहनत गर कसेर. प्रहलाद राइट. संयोग रङ. सोनिस पौडेल राइट. किशोर सापकोटा पनि राइट. शैलेश केसी त थोत्रो राइट रङ भन्दा पनि तल. गोकर्ण सिंह अमा राइट रङ भन्दा पनि आन्सर भन्छु. ल टाइम छैन. यसो करेक्ट आन्सर हो ए. अब आन्सर थाहा भयो. जसको आन्सर ए आयो त्यो विद्यार्थी यदि बुझेर गरे हो. एउटा विद्यार्थी लेख्छ ए ब्र्याकेटमा लेख्छ गेस. अब ठीक छ गेस गरे भने उसको अधिकार हो. हामी त्यसको लागि गाली गर्दैन. जसको ए आयो बुझेर उसले च्याट नलेख्नु. जसको ए आयो गेस गरेर अथवा अरु आयो है त उसले 1 मिनेट भयो. आन्सर थाहा भयो. आन्सर थाहा भएपछि के लेख्ने के भन्छ नि बुद्धि आउँछ. त्यो एकचोटी हेर कहाँ मिस्टेक छ. अझै भएन त हामी कोसिस गरौँ आज सिकाउन. नत्र आज भ्याउँदैन. नेक्स्ट क्लासमा सिकाउने हो बुद्धि दिनु. ल फास्ट गर. अभिषेक बस्याल त उल्लुको उल्लुै छ अभिषेक. अभिषेक अभिसालले के लेखेको छ 55.97 आयो. 55.97 अनि लेखेको छ 56. रे बेकु 56 नै एक्ज्याक्ट आउँछ. 55.97 आउँदैन. शिवराज पालले भन्छ कति ल्याउनु पर्छ. 120 ल्यायो भने तेरो 100% स्योर हो पुल्चोकमा. 140 मा जसले 120 ल्यायो 100% ग्यारेन्टी हो पुल्चोक. त्यो भन्दा तल प्रोबेबिलिटी हो. ल अनिल पाण्डेले भन्यो भएन. अब के गरौँ. म सोल्भ गरेर जाउँ कि होमवर्क दिएर जाउँ. फेरि अर्को सर आउनुहुन्छ. म अर्को सेक्सनमा जानुपर्छ. सोल्भ गरिदिनु. ल म कोसिस गर्छु बुझाउन. किन टाइम छ 1-2 मिनट. बुझ्यो ठीक. बुझेन भने नेक्स्ट क्लासमा भन्नु लिमिटिङ सिकाउनु छ. त्यहीबाट सुरु गर्छु. ल बोर्ड हेर त. सिम्पल इक्वेसन भर्खर गर्यो नि. लाइन बाइ लाइन सेम गर्ने हो. लास्टमा हल्का फरक हुन्छ. के फरक हुन्छ हेर फटाफट. टाइम छैन. 0.23 ग्राम सोडियम. सबैले बोर्ड हेरे केटाहरु. 0.23 ग्राम सोडियम is treated with this much molecule of HCl to give volume of hydrogen. मात्र हाइड्रोजन भने आछ नि. तर हामी लेख्ने फुल रिएक्सन. सोधोस् नसोधोस् फुल रिएक्सन ब्यालेन्स गर्नु. गरियो. मोल टोल नलेख्ने. डाटा नहेर्ने. युनिट कुन युनिट छ ग्राम. यसलाई 2 into 23 ग्राम. डाटा नहेर. युनिट कुन युनिट हो मोलिक्युल. यसलाई मोलिक्युल मा 2 मोल 2 1 मोल भनेको 6.02 into 10 to the power 20. भोल्युम भने आछ एमएल मा डाटा छ. एमएल मा लिने 224. यसको नाम हो एप्लाइड लाइन. यहाँसम्म केही नयाँ कुरा भनेकै छैन. पहिलो डाटा जे छ सिधा सार्ने हो. सिधा सार. यो क्याल्कुलेट गर. यसले यति यसले कति. आन्सर आउँछ 6.02 into 10 to the power. अब यो क्याल्कुलेटर चलाऊ. यसले यति खायो. यसले कति खान्छ. हेर त आउँछ कि आउँदैन. यो क्याल्कुलेटेड डाटालाई क्वेशन सँग जाँदा बोर्डमा हेर. यहाँ यो र यो हेर के छ फरक. फरक हुने बित्तिकै प्रब्लमको नाम के हुन्छ लिमिटिङ. फरक हुने बित्तिकै लिमिटिङको नाम के हुन्छ लिमिटिङ. यहाँसम्म बुझ्या छ. गणेश पौडेल नेगेटिभ मार्किङ छ 10%. गणेश पौडेलले भनेको छ पुल्चोकमा नेगेटिभ मार्किङ छ 10%. 10% बुझ्यौ नि. मानु 10 वटा मिलायो है. अर्को 10 वटा बिगार्यो. 10 वटा मिलायो भने कति भयो 10 मार्क्स.
अर्को 10 वटा बिगार्यो त कति भयो त्यो पनि 10 मार्क्स 10 मार्क्सको 10% कति भयो 1 त तिमीले 10 नपाएर 9 मात्रै पाउँछ 10% नेगेटिभ मार्किङ ल सिरियस अगाडि बढौँ ल 10 को पावर 21 हुन्छ त्यो ठीक भने हो यो मिस्टेक ल र 2 into 23 ले यति 60.23 ले यति त बुझ्यौ नि अब यो र यो फरक हो त प्रब्लमको नाम के भयो लिमिटिङ अब कुन प्रब्लम सिम्पल हो कुन प्रब्लम लिमिटिङ हो चिन्ह आयो कि आएन त्यो भन चिन्ह आयो आयो है अब टाइम छैन आयो ल बोलेर पहिलो डाटा सेम सारेको हुनाले लिमिटिङ प्रब्लम छ भने पहिलो डाटाको काम छैन जब क्वेशन चिनिन्छ नि लिमिटिङ हो त पहिलो डाटाको कामै छैन किन सेमै सारेको त के काम क्याल्कुलेटेड को मतलब हो चाहियो हेर क्याल्कुलेटेड को मतलब के हो रे चाहियो क्वेशन को मतलब के हो त गिवन यो हो गिवन है यो के भयो गिवन अब मलाई 10 to the power 21 21 सेम छ सिरियस हो है टाइम छैन रिपिट गर्नु यो सेमलाई नहेर्नु मलाई चाहियो 6 रुपैयाँ मम्मीले दिनुभयो 3 रुपैयाँ सिरियस हो त मलाई चाहियो तिमीलाई चाहियो 6 रुपैयाँ मम्मीले दियो 3 रुपैयाँ दुईटा वर्ड सम्झ रहन्छ कि सिद्धिन्छ बुझ्नु छ भने दुई वर्ड रहन्छ कि सिद्धिन्छ मलाई चाहियो 6 रुपैयाँ मम्मीले दियो 3 रुपैयाँ रहन्छ कि सिद्धिन्छ भन लेख त च्याटमा चाहियो 6 मम्मीले दियो 3 रहन्छ कि सिद्धिन्छ कोही लेखेन च्याटमा रहन्छ भन्छ लाटा उदय विक्रम साला त बुद्धि छैन आयुष कार्कीले भन्छ सिद्धिन्छ मलाई चाहियो 6 रुपैयाँ मम्मीले दियो 3 मानु मलाई 6 रुपैयाँमा 6 टा पेन्सिल चाहियो मम्मीले दियो 3 त 3 टा पेन्सिल किन्दै म त पैसा सिद्धिन्छ त बाँकी कहाँबाट ल्याउँ रहन्छ कि सिद्धिन्छ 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 भने यो हो लिमिटिङ यसको काम छैन रहेको भए तब यो लिमिटिङ होइन तर रहने हो नि बढी हो नि त यो हुन्छ यो बुझ्ने रहन्छ कि सिद्धिन्छ त्यसलाई छुट्याउन आयो त बुझन्ते विद्यार्थी भयो आजले यो बुझ्दैन भूकम्पले यसरी हेर यो क्याल्कुलेटेड डाटा मोड छ भने मोड छ भने आफै लिमिटिङ हुने यो हो घोक्ने विद्यार्थीको लागि हेर क्याल्कुलेटेड मोड छ त आफै लिमिटिङ हुने अब मान यो कम भएको भए अर्को लिमिटिङ हुने यो हो भूकम्पले क्याल्कुलेटेड डाटालाई क्वेशनसँग कम्पेयर गर्ने है क्याल्कुलेटेड डाटा को रेस्पेक्टमा कम्पेयर गर्ने दुईटा वर्ड रहन्छ कि सिद्धिन्छ मलाई 6 रुपैयाँ चाहियो 3 रुपैयाँ दियो त के हुन्छ सिद्धिन्छ त यो लिमिटिङ यो बुझ्ने भयो भूकम्प के हो क्याल्कुलेटेड हेर्ने यो बढी छ त आफै लिमिटिङ हो अब लिमिटिङ छ भने सोडियमको काम छैन यो काट्या छ नि काट्नु पर्छ भने जरुरी छैन तर यसको काम छैन अब क्याल्कुलेसन यसको मद्दतबाट हुन्छ यसले यति दिन्छ अब क्वेशनमा यो त छैन नि क्वेशनमा त यो छ यसले यति दिन्छ त क्वेशनको डाटा यहाँ सार 3.01 into 10 to the power 21 ले कति दिन्छ यो कति भन्छ भने आन्सर कति आउँछ 56 आन्सर ल सारा जे सार्नु छ अर्को दिन क्वेशन 2 बाट सुरु गर्ने ल फास्ट गर त मोल कन्सेप्ट